नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। यो विशेष कुराकानीको यो श्रृङ्खलामा हामी आज पर्ने इस्युहरू, मुलुक कस्तो किसिमको चाहिँ इस्युलाई अंगीकार गर्दै अगाडि बढेको छ, चाहे त्यो राजनैतिक सेक्टरमा होस् अथवा आर्थिक सेक्टरमा नै किन नहोस् या सामाजिक क्षेत्रमा नै किन नहोस्, यी यावत विषयलाई चाहिँ हामी सकेसम्म यहाँहरूमाझ उठाउने प्रयास गर्ने गरिरहेका छौँ। विगतमा नेकपाभित्रको विवाददेखि लिएर राजनैतिक स्थायित्वका कुराहरूदेखि लिएर त्यस्तै गरेर एफएनसीसीआई निर्वाचनका कुराहरू भयो, कोभिड-19 को कहरमा बसिरहेका हामीलाई स्वास्थ्यसँग जोडिएका विविध मुद्दाहरू भए, हामी विविध विषयमा चाहिँ यो कार्यक्रममा उठान गर्ने गर्दछौँ। त्यसै श्रृङ्खलामा आज हामी सहरभन्दा अथवा मानवीय सभ्यताभन्दा अलिकति पर गएर जङ्गलभित्र छिर्ने प्रयास गरिरहेका छौँ। जङ्गलभित्र यस अर्थमा आज 10औं बाघ दिवस। यसै सन्दर्भमा यो जङ्गलको राजा बचाउनको लागि हाम्रो पहल र हामी मानव भइसकेपछि जङ्गलसँग राख्नुपर्ने सम्बन्ध, जनावर प्रिजर्भेसनको लागि, वाइल्ड लाइफ कन्जर्भेसनको लागि हाम्रो भूमिका के रहन सक्छ त, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा WWF का कार्यक्रम निर्देशक आज हामीसँग हुनुहुन्छ शिवराज भट्ट। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त यहाँलाई बाघ दिवसको धेरै धेरै शुभकामना। यहाँलाई पनि शुभकामना र सबै दर्शकहरूलाई पनि शुभकामना। अब यो लगभग 10औं, इट्स बिन 10 इयर्स हैन, हामीले चाहिँ बाघ दिवस मनाउन थालेको। हजुर, 10 वर्ष दशकको समय। यहाँको एक्सपर्टिज हैन, WWF सँगको एसोसिएसन, त्योदेखि बाहेक आएर तपाईको अघि हामी अफियर कुरा गर्दाखेरि नै 22 इयर्स यो वाइल्ड लाइफ कन्जर्भेसनमा चाहिँ तपाईले चाहिँ बिताउनु भएको। यो 10 वर्षलाई अलिकति समीक्षा गरौँ। वाइल्ड लाइफ प्रिजर्भेसनको लागि, अझ त्यसमाथि पनि बाघ संरक्षणको लागि बिफोर 10 इयर्स हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ? 10 वर्ष पहिला चाहिँ अब बाघ विश्वभरि नै बाघको सङ्ख्या एकदम ह्रास आएको र सबै बाघ पाउने देशहरूले त्यो चुनौती कि अब हामीले केही नगरेनौँ भने बाघ सकिन्छ भन्ने अवस्थाको एउटा रियलाइजेसन भयो 10 वर्ष पहिला। र त्यो 10 वर्ष पहिला सबै राष्ट्रहरू प्रतिबद्ध भयो कि अब चाहिँ केही नगरिकन हामी बाघ संरक्षण गर्न सक्दैनौँ, त्यही भएर ठोस निर्णय हामीले गर्नुपर्छ भन्ने हिसाबले 13वटा राष्ट्रले जुन बाघलाई दोब्बर गर्ने प्रतिबद्धता गरे र त्यो प्रतिबद्धता मात्रै थिएन, त्योसँग एक्सन प्लान पनि थियो। ग्लोबल्ली एउटा एक्सन प्लान बन्यो, सबै देशहरूले आफ्नो एक्सन प्लान बनाए कि अब हामी 10 वर्ष बाघ संरक्षणको लागि यो कार्यक्रमहरू लिएर अगाडि बढेनौँ भने बाघ सकिन्छ र यो कार्यक्रम लिएर अगाडि बढ्यौँ भने बाघ हामी दोब्बर गर्न सक्छौँ भन्ने प्रतिबद्धतासहित अगाडि बढेकोले अब धेरै देशहरूमा यसको राम्रो असर देखिएको छ। र म खास गरी नेपालको कुरा गर्दाखेरि धेरै राम्रो असर देखिएको छ। नेपालको 250 को प्रतिबद्धतामा हामी 235 पुर्याइसकेका छौँ 2 वर्ष पहिले नै। र अरू राष्ट्रहरू पनि मैले पहिला पनि भनेको छु, भारत, पाकिस्तान, भारत, भुटान र हाम्रो रसिया चाहिँ यो कार्यक्रममा अग्रपङ्क्तिमा हुनुहुन्छ बाघ संरक्षणको हिसाबमा। भारतको अलिकति कुरा गरौँ न, किनभने हामी त छिमेकी जिल्ला, बाघको लागि पनि देयर इज अ नो बोर्डर हैन, हामी चाहिँ आवत जावत हुन्छ मानवीय रूपमा अथवा चाहिँ जङ्गली जनावरहरू भनेर भन्दाखेरि चाहिँ भारतको हकमा चाहिँ के छ, उनीहरूले कस्तो किसिमको चाहिँ फड्को मारेको पाइएको छ? भारतको पनि धेरै राम्रो भएको छ। करिब उहाँहरूले त्यो बेला 2010 भन्दा पहिला भएको सङ्ख्यालाई झन्डै उहाँहरूले पनि दोबर गरिसक्नु भएको छ र कयौँ ठाउँमा शून्यमा पुगेको अवस्थाकोलाई पनि उहाँहरूले बाघ भएको ठाउँबाट बाघ ट्रान्सलोकेट गरेर त्यहाँ नयाँ ब्रिडिङ गरेको अवस्था छ र भूपरिधि कार्यक्रम त्यहाँ पनि सञ्चालन छ। हाम्रो जस्तै विभिन्न टाइगर ल्यान्डस्केपहरू घोषणा भएका छन् र राज्यले नै ठुलो लगानी गरेको छ भारतमा। भारत हामीभन्दा अलिक सम्पन्न देश पनि भएकोले सरकारकै बाघ संरक्षणको लागि त्यो वर्षदेखि बाघ संरक्षणमा निकै ठुलो लगानी पनि भएको छ। भूपरिधि भन्नाले यो एउटा ठुलो ल्यान्डस्केप जुन नेपालमा तराई भूपरिधि कार्यक्रम भयो जस्तै भारतमा पनि तराई भूपरिधि छ। विभिन्न निकुञ्ज आरक्ष र त्यसलाई जोड्ने जैविक मार्गहरू समेटेर एउटा ठुलो भूपरिधिको संरक्षण नगरिकन बाघको संरक्षण सम्भव छैन भन्ने मान्यतालाई भारतले पनि राम्रोसँग अंगीकार गरेको भन्नाले उनीहरूले जेरोबाट पनि त्यो ट्रान्सफर्मेसन चाहिँ देखाएको छ बाघ संरक्षणको लागि। एकदमै राम्रो गरिरहेको छ। हाम्रो नेपालको सन्दर्भमा चाहिँ पछिल्लो डेटामा अलिकति जाउँ न, कस्तो किसिमको चाहिँ डेटा रहेको छ हाम्रो बाघ संरक्षणको लागि हामीले लिएका उपलब्धिहरू चाहिँ के छन्? अब अहिले हाम्रो 2010 को 121 वटा बाघ थियो। 2010 मा हाम्रो बेसलाइन भनौँ त्यो बेलाको
भने अहिले 2018मा 2 वर्ष पहिला हामी 235मा पुग्यौँ। त्यसैले हाम्रो 121 को 235 पुगेको अवस्था छ। भन्नाले झन्डै झन्डै त्यो बेलाको भन्दा दोब्बरको हाराहारी भनौँ अलि छैन। तर हाम्रो दोब्बर चाहिँ 250 हो लक्ष्य चाहिँ। लक्ष्य 2022 सम्ममा। 2022 सम्म। एउटा कुरा नि सर, यो चाहिँ तपाईँले अघि पनि यो कुराकानीको दौरानमा उठाउनु भयो नि, 10 वर्ष अगाडि सर्टेन एउटा म्यान्डेट लिएर चाहिँ यो बाघ दिवस भनेर चाहिँ हामीले मनाउन थालेको अवस्था भनेर भन्नुभयो होइन। त्यो भित्र चाहिँ अटाएका कुराहरू के थिए, कस्ता कस्ता कुराहरूलाई चाहिँ उनीहरूले समावेश गरेका थिए? त्यो भित्र अब एउटा चाहिँ वासस्थानको विनाशलाई रियलाइजेसन गरेको थियो। वासस्थान विनाश तीव्र गतिमा भइरहेछ, त्यही भएर यो वासस्थान विनाशलाई रोक्नुपर्छ र जति वासस्थान हामीले बाघ संरक्षणलाई भनेर छुट्याएका छौँ त्यसको स्थितिमा अझै सुधार गर्नुपर्छ। र चोरी सिकारी एउटा ठुलो चुनौती हो, त्यो चोरी सिकारी नियन्त्रणमा हामी लाग्नुपर्छ। यसको आहार प्रजातिमा संरक्षण गर्नुपर्छ र बाघ र मानवको जुन द्वन्द्वको अवस्था छ त्यो द्वन्द्वलाई पनि सम्बोधन गर्नुपर्छ र समग्रमा बाघलाई अलिकता हामीले यो जीविकोपार्जनसँग पनि जोड्नुपर्छ ताकि स्थानीय सहभागितामा हामीले त्यहाँ वरिपरि बस्ने बासिन्दाहरूको सहभागितामा चाहिँ विशेष ध्यान दिनुपर्छ। एकदमै तपाईँले यो चाहिँ जीविकोपार्जन भनेर चाहिँ कुरा उठाउनु भयो। अहिले चाहिँ एकदमै तत्काल रूपमा देखिएको पनि, किनभने मानव र बाघ मात्रै नभएर समग्र रूपमा जङ्गली जनावर अथवा भन्नुपर्दाखेरि चाहिँ यो जङ्गली सभ्यता भनेर भनौँ होइन, अझ त्यसलाई चाहिँ थोरै भन्दाखेरि यसलाई चाहिँ लिङ्केज गर्ने हो भने मानव र बाघ बिचको सम्बन्ध अथवा चाहिँ मानव र वाइल्ड लाइफ बिचको सम्बन्धलाई अलिकति विश्लेषण गर्ने हो भनेदेखि चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो रहेको छ, हुनुपर्ने के हुन्छ, यसलाई कसरी हेर्ने भनेर भनौँ न। अब मानव र बाघको सम्बन्ध हेर्दाखेरि बाघको वासस्थान जुन छ प्राकृतिक वासस्थान त्यो चाहिँ ले मानव सभ्यतालाई आवश्यक धेरै कुराहरूको संरक्षण गरेको हुन्छ। बाघ जङ्गलमा बस्छ, जङ्गलको संरक्षण भयो भने त्यहाँ पानीको संरक्षण हुन्छ, पानीका मुहानहरूको संरक्षण हुन्छ र त्यहाँ पानी जङ्गलको लागि बाघका आहार प्रजातिहरूको संरक्षण हुन्छ। यो विविध संरक्षणले गर्दा एउटा त्यो पारिस्थितिकीय प्रणाली नै एकदमै राम्रो हुन्छ। हेल्दी इकोसिस्टम हुनु भनेको मान्छेको लागि पनि एकदम, मान्छेको स्वास्थ्यको लागि, मान्छेको उन्नतिको लागि एकदमै राम्रो कुरा हो। त्यसै गरी अब मान्छे पनि ती प्राकृतिक स्रोतहरूसँग कुनै न कुनै रूपमा आश्रित छ। मान्छेको सम्बन्ध त्यसरी गाँसिया छ। त्यही प्राकृतिक स्रोतबाट मान्छेलाई काठ चाहिन्छ, दाउरा चाहिन्छ, घाँस चाहिन्छ, विविध हाम्रो जीविकोपार्जनको कुराहरूको आवश्यकता छ। अब यसको सन्तुलन चाहिँ राज्यले कसरी गर्छ, कुन क्षेत्र हामीले बाघ संरक्षणको लागि छुट्याउने, कुन क्षेत्रबाट मान्छेका यी वन जङ्गलसँग आवश्यकताहरू कसरी पूर्ति गर्ने भन्ने यो सन्तुलन चाहिँ व्यवस्थापनसँग गाँसिएको विषय हो। उनीहरूले बाघ संरक्षणको लागि हामीले छुट्याएको भूमि चाहिँ कति छ? बाघ संरक्षणको लागि डाटा रहन्छ अथवा चाहिँ त्यस्तो हुँदैन? यस्तो छ, अब ठ्याक्कै तपाईँको तराईको क्षेत्र अहिले हाम्रो बागमतीदेखि तराईको रौतहट जिल्लाको बागमती नदीदेखि पश्चिमको महाकालीसम्मको यो भूपरिधि र उत्तरमा चुरे, दक्षिणमा हाम्रो भारतसँगको सिमाना, यो भूपरिधि चाहिँ बाघ पाउने क्षेत्र हो र यसैलाई हामीले तराई भूपरिधिका तराई ल्यान्डस्केप भनेर राज्यले यसलाई छुट्याएको छ। मध्य र बाहिरी तराई एरिया भनेर हो, मध्य र बाहिरी तराईलाई को यो करिब यसमा 5 वटा निकुञ्ज आरक्षहरू छन् र त्योसँग जोड्ने जैविक मार्गहरू र ठुलो वन क्षेत्र बाहिर पनि छ। सर एउटा कुरा नि, हामीहरूले सरसर्ती बाघको विषयमा बुझ्दाखेरि आम सर्वसाधारणको बुझाइ अथवा हाम्रो बुझाइ भनेको जस्तै हामीले यहाँ फोटोमा देखिरहेछौँ होइन, बाघ यो चाहिँ जङ्गली जनावर, चारखुट्टे जनावर होइन, मांसाहारी, आक्रामक स्वभाव, यही मात्रै हो बाघलाई बुझ्ने? अथवा चाहिँ बाघलाई कसरी बुझ्न सकिन्छ? वाट इज टाइगर अथवा वाट इज बाघ त? बाघ अब त्यो मांसाहारी अथवा आक्रामक चाहिँ होइन। साँच्चीकै भन्ने हो भने बाघ चाहिँ त्यत्तिकै लज्जालु मानिन्छ। बाघको नेचर हेर्ने हो भने बाघ हेर्दाखेरि एकदमै टाइगर भन्छौँ नि हामी, जुन रूपमा ऊ शक्तिशाली छ, यु हेभ टु बिकम द टाइगर भन्ने किसिमको चाहिँ जति शक्तिशाली छ त्यत्तिकै ऊ लज्जालु पनि छ। त्यसैले बाघ झट्ट अरू जनावर जस्तो बाघ देखिन्न नि मान्छेलाई, एकदमै रेयर, किनभने ऊ लुकेर बस्छ, आफ्नो ठाउँमा बस्छ, आफ्नो आनन्दले बस्छ। त्यो एउटा बाघको नेचरको कुरा कम भएर पनि हो कि
बाघको सङ्ख्यामै कम भएर पनि हो कि यो स्वभावको बाघको स्वभावको कुरा गरेँ मैले, नेचरको होइन उसको। भने अर्को एस्पेक्टबाट हेर्ने हो भने बाघ अब एउटा हेल्दी इकोसिस्टमको इन्डिकेटर हो। यदि हामीसँग बाघ छ भने त्यो वन क्षेत्र, त्यो प्राकृतिक क्षेत्र चाहिँ हाम्रो लागि असाध्यै हेल्दी छ, त्यहाँ सबै कुरा छ। बाघ छ भने त्यहाँ सबै कुरा छ, त्यो राम्रो इन्डिकेटर हो एउटा प्रकृतिको। अब यता हाम्रो धार्मिकतिर गयो भने अब बाघ अब हाम्रो दुर्गाको वाहन भन्छौँ हामी होइन, एउटा शक्तिको रूपमा पनि लिइन्छ। अब अहिले अर्को एस्पेक्ट हेर्ने हो भने अहिले बाघ र हाम्रो समृद्धिको कुरा पनि हामी गर्न सक्छौँ। अहिले हाम्रा निकुञ्ज आरक्षीहरू अब झन्डै गएको वर्षको कुरा गर्नुहुन्छ भने बाघ हेर्न जाने पर्यटकहरूले हाम्रो चितवन, बर्दिया, बाँकेमा खास गरी थुप्रै लगानी, थुप्रै त्यहाँ रोजगारी, आय आर्जन, राजस्व विभिन्न कुरा गरेर बाघलाई एउटा नेपालको समृद्धिसँग पनि गाँसिने विषय हो। त्यसैले बाघ अब विभिन्न एस्पेक्टबाट हामीले बाघलाई व्याख्या गर्न सक्छौँ। बाघ अघि तपाईँले भन्नुभयो नि लजालु स्वभाव, आफ्नै किसिममा आफ्नै दुनियाँमा मस्त हुने किसिमको भनेर होइन, यसलाई कसरी बुझ्ने? कस्तो उसको स्वभाव साँच्चै त्यस्तो हो अथवा चाहिँ यो चाहिँ बाघको सङ्ख्यामा कमी भएको कारणले र ऊ चाहिँ डेन्स फरेस्टमा चाहिँ विचरण गर्ने प्राणी भएको कारणले गर्दाखेरि चाहिँ बाहिर नदेखिएको कारणले त्यस्तो भएको हो अथवा चाहिँ के हो? त्यही हो, अब स्वभावले नै यो त्यो लज्जालु हो। किनभने ऊ डेन्स फरेस्टमै बस्छ, डेन्स फरेस्टभित्र पनि ऊ अरू जनावर जस्तो दिउँसो ठाउँ ठाउँमा विचरण गरिरहेको हुँदैन, बसिरहेको हुन्छ। साँझ बिहान उसको एक्टिभिटी चाहिँ अलिकता साँझ बिहान बढ्छ होइन। आफूलाई चाहिने आराममा त लिन्छ। ऊ शक्तिशाली छु भन्दैमा मृगहरूलाई मार्दै हिँड्दैन। एउटा मृग कति दिन उसलाई पुग्छ त्यति दिनलाई उसले आफ्नो आहारा गर्छ। दिनको एउटाको हिसाबले चाहिँ जान्छ कि? किनभनेदेखि हाराहारी हामीहरूले चाहिँ के पनि भन्छौँ भने एउटा बाघको लागि 50 केजीसम्मको चाहिँ आहारा चाहिन्छ भन्ने किसिमको चाहिँ आम बुझाइरहेको छ, तथ्याङ्कले पनि त्यही बताउँछ। भनेपछि उसले दिनको हिसाबले चाहिँ त्यसरी शिकार गर्ने हो अथवा चाहिँ कस्तो रूपमा गर्छ? र अहिले त के पनि भएको छ भनेदेखि तपाईँको मानवलाई धेरै हदसम्म चाहिँ मांसाहारी भएको कारणले गर्दाखेरि चाहिँ मानवलाई नै अट्याक गरेको पनि थुप्रै केसेसहरू चाहिँ यति बेला आउँछ। भनेपछि कसरी हेर्ने? यी कुरालाई चाहिँ बेसमा राखेर हेर्ने हो भनेदेखि चाहिँ कसरी एनालिसिस गर्न सकिन्छ? अब एउटा उसको कतिवटा मृग भन्दाखेरि, कतिवटा जनावर भन्दाखेरि जनावरको साइज अनुसार अब जरायो भने धेरै ठुलो हुन्छ। जरायो 3टा चित्तल जति मारे सर एउटा जरायोको साइज हुन्छ। 12 सिङ्गे त्योभन्दा अलि सानो हुन्छ। चित्तल अझै सानो हुन्छ। बँदेल भयो। त्यही भएर उसको कुन चाहिँ जनावर अनुसारको साइज अनुसारको उसको कतिवटा चाहिन्छ भन्ने भयो भने। अर्को जुन मान्छेको कुरा गऱ्यौँ, मान्छे गाईबस्तु उसको स्वभावले उसको आहार होइन, स्वभावले नै उसको आहार होइन। यदि त्यो हुँदो हो त बाघ जङ्गलमा बस्नुको सट्टा मान्छे त धेरै सजिलो छ। तर नरबक्षी भनेर भनिन्छ नि, मानिसलाई चाहिँ देख्नै नहुने अथवा चाहिँ अट्याक गरिहाल्ने थुप्रै, अब यही वर्ष पनि थुप्रै त्यस्ता केसेसहरू चाहिँ हाम्रो अगाडि आए होइन। त्यो कुनै पर्टिकुलर बाघले विविध कारणले मान्छे खान थाल्यो भने त्यसलाई चाहिँ बरु त्यो इन्डिभिजुअल बाघलाई चाहिँ नरभक्षीको रूपमा संज्ञा दिइन्छ। उसले रिपिटेडली मान्छे खान थाल्यो भने। समग्र बाघ होइन नरभक्षी, किनभने बाघ मान्छे खोजेर कहिले पनि हिँड्दैन, गाईबस्तु खोजेर पनि कहिले हिँड्दैन। उसले आफ्नै आहार खोज्छ। मान्छे गाईबस्तु भनेको विभिन्न कारणहरूले, एक्सिडेन्टली विभिन्न कारणहरूले चाहिँ मान्छे पनि बाघको आक्रमणमा परेको उदाहरण छन्, नभएको होइन। तर यो एक्सिडेन्टको कारणले उसले मान्छे खोजेर चाहिँ हिँड्ने होइन। भन्नाले उसले आफ्नै किसिमले उसको जङ्गलमा के पाउँछ त्यो हिसाबले चाहिँ होइन। अनि अर्को एउटा तपाईँले बाघसँग जोडिएको कुरा गर्दाखेरि हेल्दी इकोसिस्टमको चाहिँ मापक पनि हो भनेर भन्नुभयो होइन। यसको अलिकति डिपमा जाउँ न। कुन कुन रूपमा के फ्याक्टरले चाहिँ यसलाई मल हाल्दो रहेछ अथवा के कुराले चाहिँ यसलाई डिटर्मिन गर्दो रहेछ? अब पहिला बाघ यदि बस्छ भने बाघलाई राम्रो घना जङ्गल, राम्रो घाँसे मैदान, पानीको व्यवस्था ठाउँ ठाउँमा भएको एउटा चाहियो। त्यसपछि उसलाई खानालाई यहाँले भनिसक्नुभयो कति खाना चाहिन्छ भनेर आहार प्रजातिहरू प्रशस्त चाहियो। राम्रो आहारको व्यवस्था हुनु पर्यो। त्यो आहारका वन्यजन्तुहरूलाई खाने फेरि राम्रो घाँस, वनस्पति, रुख बिरुवा, फलफुल जे चाहिने हो उनीहरूलाई त्यसको पनि त्यहाँ व्यवस्था हुनु पर्यो। पानीको मैले अघि भनिसकेँ। त्यही भएर समग्र कुराहरू एउटा हेल्दी इकोसिस्टम भनेको त्यहाँ राम्रो पानी छ, राम्रो घाँस छ, राम्रो वनजङ्गल छ,
राम्रोसँग जनावरहरू विभिन्न प्रजातिका जनावरहरू डाइभर्सिटी मेन्टेन गरेर त्यहाँ जनावरहरू बसिरहेका छन् र जहाँ चाहिँ बाघ पनि छ, किनभने यी विविध कारणले त्यहाँ बाघ छ। भन्नाले उसको फुड स्टफ्सदेखि लिएर हरेक कुराले हरेक त्यो कुराले इन्भाइरोमेन्ट समग्रमा एउटा टोटालिटीमा प्रतिकूल छ, प्रतिकूल छ, उसको लागि चाहिँ पर्फेक्ट छ, पर्फेक्ट इन्भाइरोमेन्ट छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। त्यसको साथसाथमा नि अब बाघ संरक्षणको लागि चाहिँ हामीले पछिल्लो समय चालिएका कदमहरू चाहिँ के रहेको छ, हामीले कुन कुन रूपमा, किनभने 2022सम्ममा चाहिँ 250 भनेर भनेका थियौँ, अब अहिले नै 230 हाराहारीको चाहिँ बाघ देखिसकेको, काउन्ट भइसकेको अवस्था रहेको छ भनेर भन्दाखेरि हामीले लिएको स्ट्राटेजीहरू चाहिँ के छ, कुन कुन कुरालाई चाहिँ हामीले महत्त्वका साथ लिएका छौँ? एउटा अब सबभन्दा राज्यले अब राज्यको नीतिगत तहमा को प्रतिबद्धताको कुरा हो होइन। जस्तो आजै बिहान पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले बाघ संरक्षणप्रति आफ्नो प्रतिबद्धता, नेपालको प्रतिबद्धता र योसँग गाँसिएका चुनौती, त्यो चुनौती सम्बोधन गर्ने प्रतिबद्धता आज गर्नुभएको जस्तै 10 वर्ष पहिला पनि नेसनल टाइगर कोअर्डिनेसन कमिटी, राष्ट्रिय बाघ संरक्षण समिति चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भयो। त्यसले विभिन्न इन्स्ट्रुमेन्टहरू, तल चाहिँ तपाईँको विभिन्न इन्स्ट्रुमेन्टहरू बनायो, लिगल इन्स्ट्रुमेन्टहरू बनायो। त्यसले गर्दा एउटा पोलिसीगत तहमा संरक्षण भयो र त्यही वर्षदेखि बाघ संरक्षणको लागि राज्यले लगानी पनि बढायो, डेडिकेटेड बजेट चाहिँ बाघ संरक्षणको लागि छुट्यायो। त्योसँगै स्थानीय समुदायलाई बाघ संरक्षण भनौँ, समग्र प्रकृति संरक्षणमा, वन्यजन्तु संरक्षणमा सहभागी गराउने कुरा भयो। एकदमै बफर जोनको व्यवस्था, त्यो बाहेक पनि विभिन्न सङ्घ समूहहरू स्थानीय तहमा भयो भने, त्यसै गरी कन्जर्भेसन पार्टनरहरू र यो आर्म फोर्सहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यो सबैले अब यो पनि हाम्रो प्राथमिकता हो भन्ने कुरामा लिइसकेपछि समग्र राज्यका समग्र संयन्त्रहरूलाई एकजुट गरायो राज्यले र यसमा जातीय संस्थाहरू पनि यसैमा संलग्न भएर एउटा यो कलेक्टिभ इफोर्ट नै नेपालको एकदम सबैभन्दा राम्रो प्रयास हो यो 10 वर्षको। 100% हामी यसमा चाहिँ सक्सेस हुन सकेको छ, सक्सेसफुल हुन सकेका छौँ। यो चाहिँ कमिटमेन्टदेखि लिएर हरेक कुराहरू हुन्छ, पोलिसी मेकिङदेखि लिएर होइन, यसमा चाहिँ हामीले जति जस्टिस दिनुपर्ने हो त्यो चाहिँ पूर्ण रूपमा दिन सकेको अवस्था रहन्छ। धेरै हदसम्म छ, तर कयौँ यसका बावजुद पनि केही चुनौतीहरू छन्। जस्तो अहिले हेर्नुभयो भने अहिले हाम्रो जुन इन्फ्रास्ट्रक्चरको कुरा छ, ठाउँ ठाउँमा सडकहरू, सिँचाइका नहरहरू जुन बन्दैछन् हाम्रो देशमा, त्यसले यो वासस्थान खण्डीकरण गर्ने र दुर्घटनामा वन्यजन्तुहरू थुप्रै दुर्घटनामा पर्ने भइरहेछ। त्यसको लागि अब त्यसलाई कसरी त्यो वन्यजन्तुलाई पनि पास एउटा जङ्गलबाट अर्को जङ्गलमा जान सकोस्, बाटो पनि होस्, नहर पनि होस् र वन्यजन्तु पनि त्यसबाट ओहोरदोहोर गर्न सकियोस्, त्यसमा चाहिँ अलिकता प्रयास हुन अझै पनि। सरले ठ्याक्कै यो चाहिँ यहाँ प्रब्लमको कुराहरू उठाउनु भयो होइन। यो चाहिँ अब पछिल्लो समय अझै हामी फेडरल नेपाल भइसकेपछि चाहिँ अब स्थानीय तहले अथवा चाहिँ प्रदेश सरकारले कसरी यसलाई एड्रेस गर्छ भन्ने कुराहरू पनि रहला। त्योदेखि बाहेक आएर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, किनभने यति बेला त धेरै हदसम्म चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू भइरहेको छ, त्यो एउटा समस्या। र त्यस्तै गरेर अघि हामीले कुराकानीको सन्दर्भमा चाहिँ के उठायौँ भनेदेखि बाघ आफै पनि, बाघ भनेको चाहिँ एउटा पर्यटकलाई आकर्षित गर्नको लागि पनि हो। बाघै हेर्नको लागि चितवनमा, बर्दिया, बाँके लगायतका चाहिँ नेसनल पार्कदेखि लिएर हन्टिङ रिजर्भहरूमा थुप्रै मानिसहरू चाहिँ जाने गर्दछ होइन। यो टुरिज्म पर्सपेक्टिभबाट बुस्टअपको लागि होला, तर वाइल्ड लाइफ आफैको लागि त्यो कतिको घातक हुनसक्छ भन्ने कुराहरू पनि छ। यति बेला चाहिँ अब जिप लिएर, गाडी लिएर, हात्ती चढ्ने नाममा चाहिँ हामी डेन्स फरेस्टहरूमा गइरहेका हुन्छौँ, बफर एरियामै गइरहेका हुन्छौँ, त्यसले कतिको अफेक्ट गरिरहेको हुन्छ भन्दाखेरि यो कुराहरूलाई ब्याकड्रपमा राख्ने हो भनेदेखि चाहिँ हामीले प्रब्लमलाई कसरी आइडेन्टिफाई गर्ने, यो प्रब्लमहरू यसलाई चाहिँ चुनौती मान्ने कि नमान्ने कसरी चाहिँ हेर्न सकिन्छ सर? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाटै सुरु गरौँ न कुरा। इन्फ्रास्ट्रक्चरको चुनौतीलाई अब मैले अघि भने यसलाई चाहिँ कसरी यसलाई दुइटै सम्बोधन गर्ने, वन्यजन्तु पनि त्यहाँबाट क्रस गरोस्, अन्डरपास बनाएर, ओभरपास बनाएर, जुन एउटा परीक्षण चाहिँ नारायणघाट यो मुगलिङ सडक खण्डमा एउटा परीक्षण भएको छ र अहिले अब खाता बर्दिएको खाता जैविक बारमा अब सरकारले प्रयास सुरु गरेको छ, तर त्यसलाई अब साँच्चीकै मूर्त रूप दिन बाँकी छ।
त्यो दिनुपर्छ। त्यो एकदमै त्यो कतिको इफेक्टिभ हो र सर? किनभनेदेखि अन्डरपासको कुराहरू गर्नुभयो, यसले क्षेत्रफल कति लिन्छदेखि लिएर हरेक कुराले चाहिँ मेजर गर्छ होला, यो आफै पनि कतिको सुरक्षित छ? अलिकति इन्टरनेसनल रेफरेन्समा पनि बेस्ट भएर कुरा गरौँ न। अब बाहिर कुन रूपमा चाहिँ उनीहरूले यसरी अन्डरपासहरूको व्यवस्था गरिएको छ र हामीले कुन रूपमा गर्नुपर्छ भन्ने कुराहरू? त्यही बाहिरले स्ट्यान्डर्ड बनाएको छ। अहिले हाम्रो नेपालले पनि एउटा निर्देशिका बनाएको छ, कति साइजको हुनुपर्छ, कति हाइटको हुनुपर्छ, कस्तो ठाउँमा बनाउनुपर्छ, कहाँ चाहिँ अन्डरपास बनाउनुपर्छ, कहाँ ओभरपास बनाउनुपर्छ भन्ने एउटा निर्देशिका बनेको छ। त्यो निर्देशिका अनुसार कार्यान्वयन भयो भने अब जनावरलाई गाइड गर्नुपर्ने हुन्छ, गाइडिङ फेन्स पनि राख्नुपर्ने हुन्छ होइन। त्यसको लागि त्यो एउटा त्यही त, ऊ त स्वच्छ रूपमा चाहिँ विचरण गर्ने प्राणी हुन्छ, चाहे बाघ होस् अथवा चाहिँ वाइल्ड लाइफको अरू वाइल्ड एनिमल चाहिँ किन नहोस् होइन। उनीहरूको लागि चाहिँ यहाँ चाहिँ हाम्रो लागि हिँड्नको लागि बाटो बनाएको रहेछ, अब यहाँबाट चाहिँ यो अन्डरपासबाट दिस इज जस्ट द लेमन क्वेसन है, दिस इज जस्ट द लेमन क्वेसन। किनभनेदेखि यो चाहिँ आम सर्वसाधारणलाई हिट पनि गरिरहेको कुरा हो, यो कसरी त भन्ने कुरा आफै जाँदैन। तर हामी के सिचुएसन हेरिरहेछौँ भने नर्मल सिचुएसन छैन, उसलाई जाने बाटो त रोकिसक्यौँ। अब हामीले एउटा वे आउट दिनु खोजेको होइन। नर्मल सिचुएसन भए त्यसमा चाहिँ के फेन्सहरू लगाएर रोकिन्छ, त्यसलाई वरिपरि फेन्स लगाएर ब्लक गर्नु पर्यो, जसलाई गाइडिङ फेन्स भन्छौँ। अब हामी गाइड गर्दैछौँ, जनावरलाई भन्दैछौँ कि यो बाटो बन्द छ, यो बाटो खुला छ। त्यसैले उसले अन्त बन्द भएको देखेपछि त्यहाँ एउटा खुला ठाउँ देख्छ, त्यो खुला ठाउँबाट उसले ल यहाँबाट म जानु। यो डिस्टेन्स चाहिँ कति हुन्छ यस्तोको चाहिँ? यो हेरी अब जनावर, विभिन्न जनावरहरूको साइज अनुसार, त्यो ठाउँको लोकेसन अनुसार र यो तपाईँको पहिला त विभिन्न उनै गरिन्छ, सर्वे गरिन्छ, त्यहाँ जनावर कहाँबाट पास गरिरहेछ। जस्तो अहिले यो मैले जुन कुरा गरेँ, बर्दियाको खाता जैविक मार्गमा करिब 565 मिटर 565 मिटरको एउटा स्ट्रेच चाहिँ जनावरले अत्यधिक युज गरेको देखियो। अब त्यो 565 मिटरमा चाहिँ राखिनुपर्छ, झन्डै आधा किलोमिटर जस्तो भयो। आधा किलोमिटर क्षेत्र चाहिँ सडकको आधा किलोमिटर क्षेत्रमा बनायो भने यो चाहिँ आइडियल हुन्छ उनीहरूको लागि मुभ गर्नको लागि चाहिँ सजिलो हुन्छ भन्ने त्यो स्टडीले देखाएको छ। र अर्को एउटा अघि हामीले पनि यो चुनौतीकै रूपमा चाहिँ लियौँ होइन, टुरिज्म बुस्टअप त गर्ने, तर कुन रूपमा गर्ने त? हाफाजाड तरिकाले चाहिँ जङ्गलभित्र गाडी जान दिने कि नदिने, हाफाजाड तरिकाले चाहिँ मानिसलाई आवत जावत गर्न दिने कि नदिने भन्ने कुरा पनि प्रमुख चुनौती होला। यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ? हो त्यो अब कि हिजो हाम्रो पर्यटक कम थिए, पर्यटक कम हुँदाखेरि हामीले जे गरे पनि भइरहेको थियो भने अब पर्यटकको चाप अत्यधिक बढेको छ। अझै नेपाली पर्यटक अहिले हेर्नु हो भने एकदमै राम्रोसँग बढेको छ। त्यसैले अबको नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भहरूको अबको चुनौती भनेको यसलाई कसरी डाइभर्सिफाई गर्ने। अहिले हामी एउटा गेटबाट छोड्छौँ, दुईवटा गेटबाट छोड्छौँ भने अब 10वटा ठाउँबाट इन्टर गराउनु पर्यो हामीले टुरिज्मको लागि। त्यसले त झन् प्रब्लम क्रिएट गर्दैन र? होइन, त्यो लिमिटेड एउटा बाटो, एउटा हिँड्ने बाटो हुन्छ। जङ्गल त धेरै ठुलो हुन्छ होइन, जङ्गल धेरै ठुलो हुन्छ। मान्छे हान्ने एउटा बाटो, ड्राइभ गर्ने हामी एउटा बाटो बनाइदिन्छौँ, वाक गर्ने एउटा बाटो बनाइदिन्छौँ। त्यसैले अहिले भएकोलाई एउटा डाइभर्सिफाई गर्नु पर्यो। अर्को चाहिँ अब टाइमिङको कुरा आउँछ होइन। दिनभरि जानुभन्दा बिहानको सर्टेन टाइम, साँझको सर्टेन टाइम, दिउँसो जनावरले पनि रेस्ट गर्न पाउँछ, टाइमिङमा मिलाउनु पर्यो। त्यही हो, एरियामा टाइमिङमा यसरी हामीले म्यानेज गऱ्यौँ भने त्यो प्रेसर चाहिँ घटाउन सकिन्छ होइन। यो पनि फेरि म्यानेज गर्ने कुरा हो, किनभने मान्छेलाई हेर्ने मौका पनि दिनु पर्यो, हामीलाई राजस्व पनि चाहिएको छ, आम्दानी पनि चाहिएको छ, रोजगारी पनि चाहिएको छ भने वन्यजन्तुलाई पनि रेस्ट गर्ने मौका पनि दिनु पर्यो, डिस्टर्बेन्स पनि घटाउनु पर्यो। यो दुइटैको सन्तुलन मिलाउने भनेकै समय मिलाउनु पर्यो, नम्बर अफ भेहिकल कति दिने, हामीले पर डे कतिवटा भेहिकल इन्ट्री गर्न दिने, पर डे कतिवटा हात्ती इन्ट्री गर्न दिने, कुन टाइममा दिने, र कुन क्षेत्र चाहिँ यो बन्दै, यो चाहिँ अब अलिकति रेस्ट्रिक्टेड भनौँ न, यो क्षेत्रमा गाडी लैजान नपाउने, एकदमै इन्टेन्स वर्कआउट चाहिँ गर्नुपर्ने अवस्था, त्यो चाहिँ गर्नुपर्छ। यो अब हामीले यो चाहिँ कुरा गरिरहँदाखेरि नि अघि हामीले पनि उठायौँ नि, यो चाहिँ मानव र त्यस्तै गरेर चाहिँ जङ्गल बिचको चाहिँ सम्बन्ध, एउटा चाहिँ मानव र जङ्गली जनावर बिचको चाहिँ एउटा द्वन्द्व
होइन यो द्वन्द्व प्लस जीविकोपार्जन पनि त्यसमा चाहिँ जोडिन्छ होइन किनभने बफर जोनकै कुरा गर्ने हो भने थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आय स्रोत भनेकै उनीहरूको चाहिँ जीविकोपार्जनको लागि स्रोत भनेकै जङ्गल हुन्छ र त्यही जङ्गलकै कारणले गर्दाखेरि थुप्रै घाइते पनि भइरहेको छन् थुप्रैले प्राण पनि त्यागिरहेका छन् होइन भनेपछि यो कुरालाई चाहिँ व्यवस्थापन कसरी गर्नको लागि प्लानहरू गरिएको छ कसरी चाहिँ यसलाई सोचिएको छ यसमा अलिकति जाउनु छ अहिले भइरहेको विद्यमान प्रयासहरू चाहिँ अब सानोदेखि एउटा चेतना जगाउनेदेखि कि मान्छेलाई यस्तो ठाउँमा म जानुहुन्न यो ठाउँमा रिस्क छ रिस्क भएका ठाउँहरू रिस्क हटाउँदै जाने एउटा चेतनाको कारणले अलिकता तपाईँको सुरक्षित कसरी बनाउन सकिन्छ मान्छेहरूलाई अरू जनावर पनि कुरा गर्छु म फेन्सिङ गरेर हुन्छ कि त्यो गाउँलाई फेन्सिङ गरेर जोगाउन सकिन्छ कि भन्ने भयो विभिन्न फिजिकल ब्यारियरहरू अथवा कहीँनिर वाच टावरहरू राखिएको छ जहाँबाट मान्छेले हेरेर खबर गर्न सकोस् हात्ती जस्तो जनावरहरू आउँदैछन् भन्ने यो प्रिभेन्टिभ मेजरहरू के छन् भने के चाहिँ अब दुर्घटना भइहाल्यो भने रिमेडियल मेजरहरू पनि सुरु गरेको छ सरकारले सकेसम्म दुर्घटना हुनु भएन तर भइहाल्यो भने पनि केही गर्नु पर्यो यो दुईटै प्रयासहरू अहिले भइरहेका छन् जसको लागि चाहिँ घाइतेको उपचारको व्यवस्था क्षतिपूर्तिको व्यवस्था आदि भइरहेछ तर अझै पनि प्रयास के हुनुपर्छ भने दुर्घटना नहोस् भन्ने प्रयासतिर बढी गर्नुपर्छ त्यसलाई दुईटै एउटा राज्यले पनि त्यो प्रिभेन्टिभ मेजरहरू अपनाउनु पर्यो भने नागरिकले पनि अलिकता सचेत भएर त्यो रिस्क छ है जङ्गलमा कम जानुपर्छ हामी किनभने त्यहाँ रिस्क छ भन्ने कुरामा ध्यान दिनुपर्छ अब यो जङ्गलमा हामीले चाहिँ बाघ गणना गरिरहेका छौँ होइन त्यो चाहिँ के हरेक वर्ष हुने गरेको छ अथवा चाहिँ कसरी गर्ने गरेको छ त्यो सर्टेन एउटा टाइम फ्रेम यो 4 वर्षमा एकचोटि 4 वर्षमा अब चाहिँ 22 मा हामी चाहिँ गर्ने गर्छौँ अब 22 मा हुन्छ रेगुलर यो चाहिँ सेन्ससको कुरा हो मोनिटरिङको हिसाबले बाघलाई अनुगमन गर्ने काम चाहिँ हेरिकन थोरै बाघ भएको ठाउँमा रेगुलर पनि हुन्छ वर्षेनी भइरहेछ अहिले यहाँले सुन्नुभएको भएन अब बाघ अब माथि जाँदैछ होइन बाघ चाहिँ अब उत्तरतिर देखा पर्दैछ चुरेभन्दा पनि माथि भर्खरै 2-3 महिना पहिला डडेलधुराको महाभारत श्रृङ्खलामा बाघ फेला पर्यो त्यसैले अब त्यस्तो ठाउँहरूमा रेगुलर मोनिटर गर्नु पर्यो किनभने थोरै 1-2वटा बाघ देखा परेका छन् अथवा 5-7वटा बाघ कहीँ देखा परेका छन् भने त्यहाँ चाहिँ हामीले वार्षिक रूपमा अनुगमन गरिराख्नु पर्यो तर ठुलो सङ्ख्यामा भएको चितवन बर्दिया जस्तोमा हामीले एकैचोटि 4 वर्षमा गन्दा पनि हुन्छ बाघ गणना किन बाघ गणना अब बाघको तपाईँको कहाँ छौँ हामी बाघको स्टेटस कतिवटा बाघ छन् हामीसँग र बाघ गणनाले बाघको मात्रै अवस्था देखाउँदैन बाघको आहार प्रजाति वासस्थानको अवस्था र वासस्थानमा देखा परेका चुनौती यी सबैलाई त्यो सेन्ससको बेलामा सबै कुरालाई हेर्न सकिन्छ त्यसैले के चुनौती छन् वासस्थानको अवस्था कस्तो छ आहार प्रजातिको अवस्था के छ र बाघको सङ्ख्या के छ र बाघको अवस्था कस्तो छ सङ्ख्या मात्रै होइन हिजोका बाघको अवस्था के छ यी विविध कुराहरू बाघको गणनामा हामीले समग्र तथ्याङ्क चाहिँ लिन सक्छौँ सरसर्ती हेर्ने हो भने नि बाघ त हामीले हेर्दाखेरि एउटा लेमनको आँखाबाट हेर्दाखेरि उस्तै होइन सबै बाघ यो बाघ कुन हो यो बाघ के हो भनेर चाहिँ छुट्याउन नसक्ने अवस्था यो सेन्ससबाट चाहिँ हाम्रो बाघ यति हो होइन पारिक किनभने हामी त अघि पनि भन्यो नि ओपन बोर्डर छ होइन त्यहाँ चाहिँ बाघलाई इजिली आवत जावत पनि भइरहेको छ भन्दा यो चाहिँ उताको बाघ हो यो चाहिँ यताको बाघ हो अथवा चाहिँ बाघको सङ्ख्या यति हो दोहोरिएको छैन भन्ने किसिमको त्यो छुट्याउने मापक चाहिँ के हो अब छुट्याउनलाई बाघ पनि हरेक प्राणी भनौँ न हरेक जनावर मान्छे हरेक चाहिँ हामी जस्तै प्रत्येकको आफ्नो आइडेन्टिटी हुन्छ र प्रत्येकलाई छुट्याउन सकिन्छ र बाघको हकमा चाहिँ उसको त्यो मार्किङहरू उसको अनुहारमा भएको त्यो मार्किङहरू त्यो पाटाहरू बाघको पाटाहरूको आधारमा प्रत्येक बाघलाई छुट्याउन सकिन्छ जुन पहिला चाहिँ मान्छेले प्राविधिकहरूले आफ्नो आँखाले अनुभवले छुट्याउने गरिन्थ्यो भने अहिले अब वैज्ञानिकहरूले सफ्टवेयर ल्याइदिएको छ त्यसैले बाघको क्यामेरा ट्र्यापमा जुन सर्वे गर्दाखेरि खिचिएको फोटोहरू धेरै फोटोहरू आउँछ एउटै बाघको त्यो फोटोहरू हामीले सफ्टवेयरमा राखिदियौँ भने उसले चाहिँ यो एउटा बाघ हो यो अलग बाघ हो भनेर सट्टै बाघहरू छुट्याइदिन्छ अब जुन ट्रान्सबोर्डर कुरा हो नेपाल र इन्डियाको बाघहरूको हकमा चाहिँ हामी दुईटै देशले आफ्नो सर्वे गर्छौँ
दुईटै देशले आफ्नो रिपोर्ट निकाल्छौँ। त्यो निक्लिसकेपछि अनि हामी दुईटै बस्छौँ, दुईटै देशका प्राविधिकहरू बसेर ल यहाँ इन्डियामा पनि देखिएका नेपालमा देखिएका पनि कमन टाइगर जस्तो चाहिँ गन्न चाहिँ हामीले आफ्नो देशमा दुईटैले गनेका छौँ। तर यो बाघ नेपालमा पनि देखिएको हो, यो इन्डियामा पनि देखिएको है भनेर त्यो बाघको लिस्ट चाहिँ हामीले त्यो जोइन्ट रिपोर्टमा निकाल्छौँ, जुन हामीले योभन्दा पहिलाकोमा निकालेका थियौँ। यो वर्षकोमा चाहिँ हामी अहिले विविध कारणले त्यो गर्न सकिएको छैन। त्यही भएर पहिचान हुन्छ दुईटै देशमा देखिएका बाघहरू। हरेक वर्ष नै गर्ने गरिन्छ यो चाहिँ, हरेक चौथो 4-4 वर्ष, 4-4 वर्षमा। यो वर्ष चाहिँ गर्न पाएन भनेर भन्नुभयो, त्यही भएर यो 2018 को जुन गणना थियो हाम्रो, त्यसमा चाहिँ अब दुई देश बस्ने भन्दा भन्दै विभिन्न कारणले सँगै बस्न पाएको छैन अहिलेसम्म, त्यो छुट्याउन बाँकी छ। दुईटा देशको सम्बन्धले पनि धेरै भूमिका खेल्दो रहेछ हैन? कन्जर्भेसनमा चाहिँ त्यो च्यालेन्ज छैन, राम्रै छ सम्बन्ध, राम्रो छ। हाम्रो संरक्षणमा चाहिँ दुई देशको सम्बन्ध असाध्यै राम्रो छ। तर विविध यो ओपन बोर्डर वाइल्ड लाइफ कन्जर्भेसनको लागि हजुर चुनौती कि वरदान? दुईटै। जनावरको लागि वरदान, किनभने बाघको लागि जेनेटिक एक्सचेन्जको लागि नेपाल के चाइना कि इन्डिया के ठुलो जङ्गल पायो उसले, कहिले उता कहिले यता मजाले रुमल लिन पायो र त्यो जेनेटिक एक्सचेन्ज हुन पायो, सबैभन्दा राम्रो दुईटै देशको लागि। त्यो वरदान भयो जनावरको लागि भने। अब मान्छेको इन्टरभेन्सन जहाँ हुन्छ त्यहाँ चाहिँ चुनौती हुन्छ। अब चोरी सिकारीहरू एक ठाउँमा अपराध गरेर अर्को ठाउँमा लुक्न पाउने भयो। त्यसैले यो एङ्गलबाट हेर्ने हो भने अलिकता चुनौती पनि छ। चोरी सिकारीको कुरा गर्नु पर्दाखेरि कस्तो छ, पछिल्लो तथ्याङ्कले के भन्छ? अहिले हाम्रो ठ्याक्कै यो बाघ गणना पछिको मैले हेर्दै थिएँ, 2 वर्षमा हाम्रो नेपालमा 9वटा बाघ चाहिँ 9वटा बाघको छाला फेला परेको नेपालमा है। यो चाहिँ क्लियर हुनुपर्ने छ। 9वटा बाघको छाला फेला पर्यो। त्यो मध्ये 2टा बाघ चाहिँ हाम्रा आफ्नै भेटिए। एउटा बाँकेको बाघ रहेछ, एउटा चाहिँ चितवनको बाघ रहेछ। अब 7वटा बाघ चाहिँ कहाँको हो भन्ने त्यो आइडेन्टिफाई भएको छैन। त्यो इन्डियाबाट छाला नेपालमा आएको पनि हुनसक्छ अथवा हाम्रो आफ्नै बाघ पनि हुनसक्छ, किनभने कुनै नयाँ बाघको छाला, नयाँ बाघको भेरिफिकेसन त हामीले गर्न सक्दैनौँ। हामीसँग 2018मा फेला परेको बाघको चाहिँ हामीसँग रेकर्ड हुन्छ, त्यसको छालाबाट हामी भेरिफाई गर्न सक्छौँ। त्यो पछि जन्मेको अथवा त्यो बेला फेला नपरेको बाघको चाहिँ हामी भेरिफाई गर्न। छाला पाइयो भन्न इन सेन्स कस्तो, त्यो जङ्गलमै छाला पाइयो अथवा चाहिँ मान्छेबाट चाहिँ समातिएको अवस्था? भनेपछि यो के इन्डियाबाट हो अथवा नेपालकै हो अथवा चाहिँ अरू देशबाट चाहिँ आयात गरिएको अथवा चाहिँ यो चाहिँ चोरी निकासी गरिएको हो भनेर पनि भन्न सक्ने ठाउँ चाहिँ रहन्छ? 7वटाको चाहिँ त्यो यकिन भएको छैन। 2टा चाहिँ हाम्रै हो भन्ने मैले भने, बाँकेर चितवनको 2 इयर्सको टाइम फ्रेममा। 2 इयर्सको टाइम फ्रेममा। त्यसैले अब त्यो देखा परेको। तर बाघको फेरि के भन्छु मैले भने, यो त देखा पऱ्यो, बाघको चाहिँ गणना नगरुन्जेलसम्म हामीले राम्रोसँग स्थिति भन्न सक्दैन। एउटा ट्रेन्ड चाहिँ भन्न सकिन्छ टुरिस्टहरूको अब्जर्भेसनको कारणले अथवा नेसनल पार्कको पेट्रोलिङको कारणले उहाँहरूले देखा परेको छ, फ्रिक्वेन्सी राम्रो छ, साइटिङ राम्रो छ भन्न सक्नुहुन्छ। तर सङ्ख्या तलमाथि भएको एक्ज्याक्ट चाहिँ भन्न सक्ने अवस्था रहन्न। अब हाम्रो चाहिँ 2022 सम्ममा चाहिँ 250 होइन, अहिले चाहिँ टेन्टेटिभ 230-35 को हाराहारीको बाघ भनेर चाहिँ भनिएको छ होइन। भन्नाले चुनौती मिट गर्नको लागि कतिको सजिलो छ? अब चुनौती मिट गर्न त धेरै सजिलो छ। हाम्रो 2 वर्ष हामीसँग छ। अहिलेको हाम्रो प्रयास यति जति हामीले अहिले इफोर्ट गरिरहेका छौँ, यो इफोर्टलाई निरन्तर दियो भने चाहिँ एकदमै हामी सजिलैसँग दोब्बर गर्न सक्छौँ। त्योभन्दा बढी पनि हुन्छ। आज भर्खरै चितवनको मैले यही यहाँलाई पनि देखाउँदै थिएँ, यो हाम्रो क्यारिङ क्यापासिटी। अब चितवन नेसनल पार्क र पर्सा नेसनल पार्कमै हाम्रो 175 बाघ अटाउने सक्छ भन्ने यो वैज्ञानिकहरूको रिपोर्ट छ। चितवन भन्नाले चितवन नेसनल पार्कभित्र, चितवनमा 100 एरियामा, चितवन र पर्सा दुईटै, चितवन पर्साको कम्प्लेक्समा 175 वटा, चितवनमा मात्रै भन्ने हो भने 125 वटा चाहिँ बाघ अटाउन। हाम्रो अहिले चितवनमा कति छ? अहिले हाम्रो 91 वटा अहिले छ। 91 भनेपछि अझै आधा उधी बढाउन सक्ने, करिब 30-35 वटा भनौँ अझै बढाउन सकिन्छ होइन। त्यसको आधार चाहिँ के?
कुन रूपमा यो क्यारिङ क्यापेसिटी चाहिँ हामीले डिटरमाइन गर्न सक्ने अवस्था रहन्छ किनभनेदेखि पर्सामा हामीले चाहिँ मोर देन 100 होइन 100 कति होइन भन्नुभयो पर्सामा चाहिँ हाम्रो 39 वटा इन्क्लुडिङ पर्सा एन्ड यो चितवन पर्सा कम्प्लेक्स दुईटै भनौँ न कम्प्लेक्समा 175 175 भनेपछि यो के कुराले चाहिँ डिटरमाइन गर्यो 175 वटा बाघ चाहिँ यहाँ अट्छ भन्ने हिसाबले हो। यो चाहिँ अब त्यहाँको वासस्थान त्यहाँको आहारा र त्यहाँको त्यो त्यसको जुन वासस्थानको परिवर्तनको ट्रेन्ड र अहिले भएको बाघको यो हाम्रो विभिन्न बाघका गणनाहरूको आधार यो सबैलाई हेरेर उहाँहरूले त्यो क्षेत्रको समग्र यो चाहिँ यी कुराको आधारमा चाहिँ यो क्षेत्रले यतिवटा बाघ धान्न सक्छ किनभने यो त एकदमै जटिल कुरा चाहिँ हुन आउँछ होइन किनभने क्यारिङ क्यापेसिटीलाई हामीले कसरी एनालिसिस गरेको छौँ भन्ने कुरा नै मेजर होला किनभनेदेखि यदि क्यारिङ क्यापेसिटी भन्दा बढी हामी बाघ चाहिँ दोबर तेबर बनाउने प्लान चाहिँ गर्छौँ तर त्यसले चाहिँ यतातिर हाम्रो चाहिँ मानवीय सभ्यतासँग चाहिँ यदि तालमेल मिलेन भनेदेखि त यसले त भयावह स्थितिहरू चाहिँ निम्त्याउन सक्ने हुन्छ त्यो चाहिँ वाइल्ड लाइफकै लागि पनि र मानवीय सभ्यताको लागि पनि भनेपछि चाहिँ यो कसरी चाहिँ काम हुँदो रहेछ भनेर मैले जान्न खोजेको एकदम त्यही भने मैले वासस्थान आहार प्रजाति त्यहाँको ट्रेन्ड पहिलाका गणनाहरूको ट्रेन्ड विभिन्न गणनाहरूको ट्रेन्ड यो समग्र टोटालिटीलाई हेरेर उहाँहरूले यो निकाल्नु भएको 22 सम्म 250 वटा चाहिँ पुग्छ ढुक्कसँग पुग्छ भन्छु मैले निर्धक्कसँग पुग्छ तर इफोर्ट प्रयास होइन अहिले अब भयो अब एकदम मजासँग पुग्छ भनेर हाम्रो प्रयासहरू चाहिँ कम गर्ने हो भने चुनौती बढ्दो छ होइन अहिले चुनौती मैले भने इन्फ्रास्ट्रक्चरको चुनौती अघि भने अब यो कोभिडको कारणले जुन अहिले मानवको चाप बढ्दैछ रोजगारीको अभाव छ आय आर्जनको अभाव छ पर्यटकहरूको अब एकाध वर्ष त पर्यटक नेपालमा आउने सम्भावना छैन यो विविध कारणले यो टुरिज्म व्यवसायमा आश्रित जुन जनसमुदाय छ त्यसले हिजोको जस्तो सहभागिता जनाएन भने हिजोको जति बाघ संरक्षणमा सहभागिता जनाएन भने पनि चुनौती त बढ्छ नि यसले त फेरि प्रिजर्भेसनको लागि धेरै हदसम्म त मद्दत पनि गरेको होला नि त किनभनेदेखि तपाईँको चाहिँ कोभिड-19 यो चाहिँ लकडाउनकै टेन्युरमा हामीले के बुझिरहेको छौँ भने प्रकृतिले सास फेर्ने मौका पायो भनेर भनिएको छ होइन चितवन पर्सा अथवा चाहिँ बर्दियाकै कुरा नेसनल पार्ककै कुराहरू गर्ने हन्टिङ रिजर्भकै कुराहरू गर्ने हो भने पनि एटलिस्ट त्यति बेला त्यो टाइम फ्रेममा चाहिँ प्रकृति बन्न पायो अथवा भन्नुपर्दाखेरि चाहिँ खुला हृदयले चाहिँ उनीहरूले पनि अङ्गीकार गर्न पाए यो समयलाई कोभिड-19को समयलाई भनेपछि त यसले त थप पोजिटिभ सिम्पटम दिने हो कि अथवा टुरिज्मकै कुरा गर्ने भने अघि हामीले चाहिँ अलिकति टुरिज्मको कारणले निम्तिने प्रब्लमहरूको कुरा गऱ्यौँ भन्दाखेरि 1-1.5 वर्षको टाइम फ्रेममा चाहिँ टुरिज्मको चहल पहल धेरै नहुने हो भनेदेखि त त्यसले त फेरि एउटा किसिमले त पोजिटिभ सिम्पटम पनि त ल्याए नि त यदि वाइल्ड लाइफ कन्जर्भेसनकै कुरा गर्ने हो भने यसरी बुझ्ने कि नबुझ्ने यो एउटा एस्पेक्ट पनि हो पक्कै पनि प्रकृतिले पनि सास फेर्ने मौका पायो होइन वन्यजन्तुले पनि आनन्दसँग आफ्नो क्षेत्रमा विचरण गर्ने एउटा मौका पायो तर मैले जुन मानवको कुरा गरेँ नि मान्छेले जुन त्यो प्राकृतिक स्रोत साधनबाट त्यसको उपयोग नगरिकन आनन्दसँग रोजगारी आय आर्जनको बाटो पाइरहेको थियो त्यो रोकिएपछि के भयो भने अहिले यो लकडाउनको 3 महिनाको पिरियडमा निकुञ्ज आरक्षमा मान्छेको प्रवेश चाहिँ एकदमै बढेको छ त्यो तथ्याङ्कले भन्छ किनभने विकल्प नभएपछि काठदाउरा वन्यजन्तुको पनि केही चोरी सिकारी भएको छ यहाँले सुन्नुभयो होला एकदमै आइरहेको छ न्युजहरू आइरहेको छ त्यही भएर त्यो चाप बढेको छ अब त्यो चाप बढ्नुको कारणलाई सम्बोधन नगर्ने हो भने कारण त मैले भने रोजगारी छ यसले नराम्रो स्थिति निम्त्याउँछ त्यसैले हामीले त्यो रोजगारीको सिर्जना आय आर्जनको अवस्था र त्यो मासलाई अलिकता राम्रो काममा कसरी ल्याउने हामीले र उहाँहरूलाई कसरी विकल्प दिने भन्ने कुरामा पनि त्यत्तिकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ अबको पिरियडमा यसलाई त अलिकति सरकारी संयन्त्रबाट पनि एड्रेस गर्न नपुगेको हो कि किनभने अब त हामी फेडरल स्ट्रक्चरमा गइसकेपछि उनीहरूको पनि भूमिका त अहम हुन आउँछ भन्दाखेरि यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने के गर्न सकिन्छ अबको कन्जर्भेसनको बाटो चाहिँ अहिले अब के प्रयासहरू कुनै ठाउँमा भएको पनि होला हाम्रो स्टेट राज्य पक्षबाट तर अहिले हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्यौँ भने हामीले सरकारले नै आन्तरिक पर्यटनलाई बजेट राखेर प्रमोट राम्रोसँग गर्यो भने यो कुरा एउटा एड्रेस हुन सक्ने भयो
सरकार लगायत हामी जस्ता सङ्घ संस्थाले पनि त्यसमा साथ दियो भने यो कुरा अझै राम्रोसँग अगाडि जाने भयो। रोजगारी आय आर्जन अहिले भने मैले होमस्टेहरू नै जुन प्रशस्त रूपमा तराईको यो बाघ पाउने ठाउँबाट थुप्रै होमस्टे खोलेका थिए, थुप्रै मान्छेले रोजगारी पाइरहेको थिए, त्यो अहिले बन्द भएको अवस्थामा छ। त्यसलाई कसरी रिभाइभ गर्ने र होटेल व्यवसायहरूलाई पनि मैले सुनिरहेको छु ब्याङ्कहरूले जसरी लोनको लागि केही मिनाही गरेको जस्तो त्यसलाई अब बाहिरको त कोही पनि आउँदैन, डोमेस्टिक टुरिज्म हामीले कसरी प्रमोट गर्ने अहिलेको त्यो गरेनौँ भने चाहिँ ठुलो चुनौती आउँछ। टुरिज्म आफै अभिशाप चाहिँ नबनोस् भन्नेतिर चाहिँ हामीले सोच्नुपर्ने हुँदो रहेछ, किनभने अहिलेसम्मको प्र्याक्टिस हेर्ने भने अघि पनि हामीले भन्यौँ नि टुरिस्ट त भित्र्याउने तर त्यसले चाहिँ स्थिति नकारात्मक सृजना गरिदिने होइन, त्यसमा चाहिँ अलिकति ध्यान दिन सकेनौँ भनेदेखि चाहिँ फेरि अलिकति प्रब्लम त क्रिएट भइ नै हाल्दो रहेछ। त्यो त हो, सँगसँगै जानु पऱ्यो। हामीले टुरिज्म भित्र्याएर जति फाइदा लिन खोज्दैछौँ नि त्यो फाइदा लिएको राशिलाई टुरिज्म व्यवस्थापनमा पनि लगानी गर्नु पऱ्यो नि त अहिले हामीले होइन। त्यसबाट हुने नकारात्मक असरलाई न्यून गर्न पनि इन्भेस्टमेन्ट गर्नु पऱ्यो हामीले एकदमै। किनभनेदेखि अहिले पनि देखिएको के छ भनेदेखि हन्टिङ रिजर्भ वाइल्ड फरेस्ट देख्नै नहुने, डाँडाकाँडा देख्नै नहुने होइन, केबल कार बनाइदिने कि रिजोर्ट खोलिदिने कि भन्दाखेरि यसले त इकोसिस्टममै डिसब्यालेन्स चाहिँ क्रिएट गरिरहेको छ नि त, ब्यालेन्स त ल्याइरहेको छैन भने यतातिर चाहिँ कहिले ध्यान दिने त भन्ने पनि कुरा चाहिँ प्रश्न चाहिँ पेचिलो बनेर आउँदो रहेछ यति बेला। एकदम। त्यही भएर विकास चाहिँ दिगो विकासको कुरा हामी धेरै गर्छौँ, सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि यहाँले भन्नुभयो जस्तो त्यो चिज पनि चाहियो, ठिक छ, केबल कार चाहिएला, बाटो चाहियो, रेलवे चाहियो, इलेक्ट्रिक लाइनहरू सबै चाहियो, तर त्यसले संरक्षणमा सिग्निफिकेन्ट नकारात्मक असर पार्नु भएन। थोरै त पारि नै हाल्छ होइन। हिजोको वन जङ्गललाई मास्छौँ हामीले, वासस्थानलाई खण्डीकरण गर्छौँ, तर कसरी हामीले त्यो नेगेटिभ इम्प्याक्टलाई न्यून गर्न सक्छौँ त्यो चाहिँ प्लानिङकै फेजमा सोच्नुपर्ने अवस्था हो कि अहिलेको। प्लान गर्दाखेरि नै हामीले सोच्न सकेनौँ भने अब बाटो चाहिँ बनाइदिइहाल्ने, क्रस गर्ने ठाउँ पछि बन्दै गर्ला भनेर चाहिँ हुँदैन। अब पहिले प्लान गर्दाखेरि नै सँगसँगै जानु पर्यो संरक्षण चाहिँ। त्यही भएर हामीले जुन अहिलेसम्मको ग्रिन इन्फ्रास्ट्रक्चरको कुरा गर्दैछौँ, अहिलेसम्मको डेभलपमेन्टको पर्सपेक्टिभलाई हेर्ने हो भने हामीले वाइल्ड लाइफ कन्जर्भेसनलाई सँगसँगै लान सकेको अवस्था छ। अब थोरै वाइल्ड लाइफ कन्जर्भेसनलाई त्यो लेभलमा हेर्न सकेका छैन अहिलेको विकासले। अहिलेको विकास यहाँले सुन्नुभयो होला, पक्कै धेरै सुन्नुभएको छ, डोजर विकास छ नि अहिले हाम्रो। एकदमै। यो डोजर इन्जिनियरिङ पर्सपेक्टिभ कहीँ पनि छैन, डोजर लगेर बाटो खनिदिने। यसले तपाईँको यो वाइल्ड लाइफ कन्जर्भेसन मात्रै होइन कि मानव सभ्यता यसले पानीका मुहानहरूलाई सखाप पार्दैछ होइन। मैले एउटा जिल्लामा अस्ति सुनेको थिएँ, त्यहाँ 77वटा चाहिँ स्थानीय सरकार छन् रे, 78वटा डोजर छन् रे त्यो जिल्लामा। भनेपछि त्यो डोजरहरूको विकासले गर्दाखेरि पानीका मुहान, सबैभन्दा पानीका मुहान सखाप भयो भने भोलि यो मानव सभ्यतालाई नै असर पार्ने स्थिति छ। अब लगभग हामी समयको अन्त्यतिर आइसकेका छौँ सर होइन। मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने नि यो हामी जहिले पनि यो नेसनल पार्कतिर जान्छौँ नि होइन, त्यति बेलामा चाहिँ बफर जोन एउटा फेन्स लगाइएको हुन्छ होइन। त्यो फेन्स चाहिँ गैडा, हात्ती लगायतका जङ्गली जनावरले चाहिँ त्यो भत्काएर अथवा चाहिँ उनीहरू यति बाठो भइसकेका छन् कि यो चाहिँ इलेक्ट्रिक फेन्स हो होइन, यो तारमा चाहिँ छुनु हुँदैन, यसको पोल कहाँनिर छ त्यहाँ गएर चाहिँ लडाउनु पर्छ भन्नेसम्मको चाहिँ कन्सियसनेस चाहिँ उनीहरूमा पनि डेभलप हुन्छ भनेर चाहिँ मैले बुझेको थिएँ होइन। यो कतिकोसम्मको चाहिँ सही हुन आउँछ यस्तो यो कुराहरू? यो कुरा चाहिँ अरू जनावरले गर्दैन, अरूले सक्दैन, त्यो विवेक अरू जनावरको पुग्दैन, हात्तीले गर्छ यो। त्यही भएर हात्ती जस्तो जनावरलाई कुनै खालको पनि संरचनाबाट हामीले छेक्न सक्छौँ, रोक्न सक्छौँ भन्ने च्यालेन्ज चाहिँ अहिले कन्जर्भेसनका मान्छेहरूलाई पनि ठुलो चुनौती छ। यो ग्लोबल्ली, नेपालमा मात्रै होइन बाहिर पनि अनेक प्रयास गरिरहेछन् मान्छेहरू। हामी पनि अन्तबाट अनेक त्यो प्रयासहरूलाई यहाँ रेप्लिकेट गर्न खोज्छौँ, तर हात्तीले चाहिँ असाध्यै बाँठो र असाध्यै तपाईँको विवेक भएको मात्रै होइन कि शक्तिशाली पनि भयो एकदमै होइन। एकदमै शक्तिशाली भएकोले हात्तीको चुनौती ठुलो छ। अरू जनावरलाई चाहिँ यो समस्या छैन। अरू जनावरले त्यो हात्ती चाहिँ अलिकति चेतनशील विवेकशील भएको कारणले गर्दाखेरि पनि सम्भवतः यो भएको हुनसक्छ। आज सम्भवतः मिटिङ पनि भएको थियो, तपाईँहरूको बैठक पनि बसेको थियो वातावरण मन्त्रीसँग होइन। कस्तो कस्तो किसिमका चाहिँ कुराहरू आए, अब कस्ता किसिमका स्ट्र्याटेजी लिने भन्ने कुराहरू भए? आज खासमा जुन राष्ट्रिय निकुञ्ज विभागमा मन्त्रीज्यूहरू, सचिवज्यूहरू र सबैको उपस्थितिमा एउटा कार्यक्रम भएको थियो
त्यो कार्यक्रम मैले अघि पनि भने बिहान प्रधानमन्त्रीज्यूको उद्घोषणपछिदेखिको निरन्तरता हो र यो सरकारले बाघ संरक्षणप्रतिको प्रतिबद्धता योको इन्डिकेसन एउटा यो हो भने अर्को यो आज उहाँले मन्त्रीज्यूले नै यसको यसको क्यारिङ क्यापेसिटीको पब्लिक गर्नुभयो र उहाँले पनि पुनः प्रधानमन्त्रीज्यूकै प्रतिबद्धतालाई फेरि पनि वन मन्त्रालय चाहिँ बाघलाई दोब्बर गर्ने कुरामा र बाघ संरक्षण गर्ने कुरामा यसबाट देखा परेका चुनौतीलाई सम्बोधन गर्ने कुरामा आफ्नो प्रतिबद्धता जनाउनु भयो। साँच्चै नै कमिटेड छ नै हाम्रा सरकारी संयन्त्र? राम्रो छ, सरकारी संयन्त्र एकदमै राम्रोसँग लागिराख्नु भएको छ संरक्षणको काममा। सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। आज बाघ दिवसको दिनमा चाहिँ यो सन्दर्भ पारेर बाघसँग जोडिएका विविध सवालमा विविध मुद्दाहरूमा आफ्ना विचार राखिदिनु भयो, आफ्नो विश्लेषण राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार यहाँलाई पनि। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।